Believe you can, and you are halfway there. Namaste, and warm welcome to you all in yet another episode of the show Beauty Pageant Journey. On the series of inviting different people from Beauty Pageant, we have on this episode a very beautiful, she is none other than Miss World Nepal 2019, Miss Anushka Shrestha. Let's welcome her on the show. Hello Anushka ji, welcome to this Beauty Pageant Journey. Thank you very much. So how are you doing? I'm doing well. How's everything going on? Things are going good भन्नु पर्यो अहिलेको समयमा गर्नलाई काम छ हुन्छ नि सो भेरी ग्रेटफुल राम्रो चलिरहेछ बिजी भएको छ अलि झन्डै 18-20 महिना अलिकति स्लो डाउन भएपछि सो कान्ट कम्प्लेन गोइङ वेल So how was your pageant journey started? मेरो प्याजेन्ट जर्नी चाहिँ अब अस्ट्रेलियाबाटै सुरु भएको एक्चुअल पार्टिसिपेसन त कहिले सोचेको थिएन आफू चाहिँ ब्युटी प्याजेन्टमा जान्छु भनेर नट बिकज अब भनौँ न अरू केही रिजन भन्दा पनि आफू एउटा कमर्सियल ब्युटीको डेफिनेसनमा चाहिँ अलिकति फिट हुन्छु हुँदिन भनेर कहिले सोचेको चाहिँ थिइनँ तर नेपालको कन्टेक्स्टमा चाहिँ ब्युटी प्याजेन्ट अथवा प्याजेन्ट भनौँ न इज सो डाइभर्स एकदमै धेरै कुरा चाहिँ गर्न मिल्छ सो नेपालमा भएर चाहिँ सायद म प्याजेन्ट्रीमा जोइन गरेँ अरू देश भएर सायद गर्न सक्दिनँ थियो होला So you were in Australia, a fine business company was paying you Australian dollars pani हैन. So what made you leave everything and come back home Nepal and choose Miss Nepal? अस्ट्रेलियन डलरमा कमाइन्थ्यो खर्च पनि गरिन्थ्यो त्यही करेन्सीमा सो वाट पुस्ड मी वाज आई क्यान अन्डरस्ट्यान्ड अब आई वर्क इन अ ब्याङ्क अस्ट्रेलियाको लार्जेस्ट फाइनेन्सियल इन्स्टिट्युसन नै पनि थियो तर आफूलाई इन्टर्नल सेटिस्फ्याक्सन चाहिँ केले हुन्छ भन्ने हेर्नु पर्दो रहेछ म भन्दिनँ कि विदेश बस्नु राम्रो कि नेपाल आउनु राम्रो अथवा कुन नराम्रो भनेर भन्दा पनि आफूलाई के सुहाउँदो रहेछ आफ्नो अल्टिमेट लाइफ भिजनको लागि के सुहाउँदो रहेछ भन्ने स्टेप नै लिएको जस्तो लाग्छ जहिले पनि सोच्थेँ कि काम चाहिँ नेपालमै गर्न मन छ भनेर र जति बाहिर बसेँ एकदमै धेरै कुरा सिकायो बाहिर बसेर पनि तर त्यो जुन चाहिँ डिसिजन थियो जुन चाहिँ सोच थियो म फर्कन्छु भन्ने त्यो चाहिँ झन् झन् बलियो हुँदै नै गयो र प्याजेन्ट्री was the way that I came back भन्नु पर्यो किनभनेदेखि अघि भने जस्तै प्याजेन्ट्रीको डेफिनेसन चाहिँ डिफ्रेन्ट कुरा हुँदो रहेछ डिफ्रेन्ट कन्ट्रिजमा नेपालको सन्दर्भमा चाहिँ विशेष गरी मिस नेपालको जुन चाहिँ प्याजेन्ट छ सो मच इज पोसिबल सो जुन चाहिँ मैले आफूलाई के गर्न मन छ त लाइफमा भन्ने सोच बनाउँदै गइरहेको थिएँ कि आई वान्ट टु वर्क फर इम्प्याक्ट भन्ने जुन चाहिँ एउटा that was the closest that I had to a goal. It was a very broad goal. तर यो काम गर्नको लागि चाहिँ Miss Nepal, the pageant was a perfect platform to get in from, a perfect boot camp to learn things from. धेरै कुरा चाहिँ possible छ भनेर 5 वर्ष त्यहाँ बसिसकेपछि ब्याङ्कमा काम गर्दा गर्दै पढाइ सकिएपछि चाहिँ यो बाटो र यो बहानाले भनौँ कि रिजनले चाहिँ नेपाल फर्कने सोच चाहिँ राम्रो भयो So many years ago while you were traveling, then first time Australia jada you were like 18-19 हैन ठ्याक्क 18th बर्थडे सुने बित्तिकै गएको So 18th मा अस्ट्रेलिया जाने बेलामा चाहिँ लाइक हाउ स्योर वेयर यु कि म नेपाल नै फर्किन्छु हैन आफ्नो कन्ट्रीलाई के गिभ ब्याक गर्छु भन्ने स्योर थियो कि लाइक त्यहाँ गइसकेपछि केही स्ट्रगल गरिसकेपछि चाहिँ हुन्छ नि त्यो एउटा मनभित्र लागेको हैन आई हेभ टु गो ब्याक टु नेपाल भन्ने जस्तो लाग्यो कि सुरुदेखि नै यु वर डिटरमिन्ड टु बी भेरी अनेस्ट सुरुदेखि घर फिर्ता आउँछु भन्ने थियो त्यतिखेर चाहिँ भनौँ न एट 18 नेपाललाई केही गर्छु भनेर त्यो सायद नेसनलिस्ट फिलिङ्स टु बी भेरी अनेस्ट थिएन नै पनि होला घर फिर्ता आउँछु मलाई घरै बस्न मन छ भन्ने इन्टेन्सन चाहिँ थियो र जति बाहिर बस्दै गएँ आफूलाई पनि अलिकति चिन्ने मौका पायो मेरो चाहिँ के छ त मेरो ट्यालेन्ट्स के छ मेरो विकनेसेस के छ म चाहिँ कहाँ के राम्रो काम गर्न सक्छु भनेर सोच्दै जाँदाखेरि चाहिँ झन् दिन प्रतिदिन नेपालमै बसेर काम गर्नु चाहिँ मेरो लागि बेटर फिट हो भन्ने चाहिँ फिल हुँदै गयो एज अ स्टुडेन्ट हरेक ठाउँमा आफ्नो च्यालेन्जेस चाहिँ हुन्छ जस्तो लाग्छ मैले एउटा कुरा चाहिँ के एकदमै रियलाइज गरेँ भनेदेखि हामीले त्यहाँ चाहेर गएको हौँ नि त जस्तो हामी नै पनि भनौँ हामीलाई मिडल क्लास फ्यामिलीबाट भए नै तापनि वी नो वाट वेयर गोइङ इन फर हामीलाई थाहा छ कि फिस कति छ हामीलाई थाहा छ कि कति घन्टा काम गर्न पाउँछ हामीलाई त थाहा छ नि त म अलिकति स्ट्रगल गर्नै जान लाग्छु त्यो एटिट्युड चाहिँ अलिकति मेन्टेन गरेर जानुपर्ने रहेछ द्याट आई नो वाट आइम गोइङ इन फर भनेर सो त्यहाँ जाँदाखेरि अलिकति अप्ठ्यारो अथवा अचम्म चाहिँ के लाग्थ्यो भनेदेखि हामी कस्तो कतिचोटि कतिपय भन्छ अलिकति भिक्टिमाइज्ड फिल गर्थ्यौँ होला कस्तो दुःख भयो कस्तो तनाव भयो कस्तो गाह्रो भयो तर जब हामीले त्यो माइन्डसेट सिफ्ट गर्न सक्थ्यौँ नि हैन मैले त
मैले त चुज गरेर यहाँ आएको, मैले त आफै यहाँ आउने डिसिजन गरेको हो, सो आई विल मेक द बेस्ट अफ इट. आई न्यू द च्यालेन्जेस यता आउनेको, मलाई यहाँ आउने चुनौतीहरू थाहा थियो, र आई विल मेक दिस वर्क फर मी भन्ने पर्सपेक्टिभ चेन्ज गर्ने बित्तिकै चाहिँ ह्याप्पियर, राम्ररी स्टेबल तरिकाले कुनै पनि काम गर्दाखेरि चुनौती, च्यालेन्जेस, गाह्रो अप्ठ्यारो त परि नै हाल्छ, तर त्यसलाई पार गरेर अगाडि जानु सकिँदो रहेछ. तर यदि हामीले कस्तो तनाव छ, कस्तो गाह्रो भयो मलाई आएर भन्छ नि, मन सानो गरेर बस्यौँ, हामीले आफैले चुज गरेको कुरामा पनि कस्तो दुःख भयो यता आएर भनेर त्यो माइन्डसेटले चाहिँ धेरै फरक पार्न सक्दो रहेछ भनेर चाहिँ मैले रियलाइज गरेँ. आफूलाई पनि पहिला म त्यही क्याटेगोरीमा थिएँ, कस्तो गाह्रो भयो, म बेकार यता आएको, मलाई कस्तो दुःख पऱ्यो, म यति दुःख खानै नपर्ने हुन्छ नि, एटलिस्ट अलिकति फिस तिरेर त नेपालमा काम नगरिकन पढ्न सकिहाल्थेँ, म किन आएँ भनेर मलाई एकदमै याद छ त्यो फिल गरिरहेको. तर त्यसपछि होइन, मैले त यहाँ आउनु चुज गरेको हो, अब आई हेभ टु ओन अप टु दिस डिसिजन एन्ड मेक मोस्ट अफ इट. म के आफ्नो लाइफमा भिक्टिम जसरी काम गर्ने कि आफ्नो लाइफको ड्राइभर जसरी काम गर्ने भनेर त्यो चेन्ज इन माइन्डसेट चाहिँ आई थिङ्क रियली हेल्प्ड. एन्ड इट्स ग्रेट टु सी मोर एन्ड मोर यङ नेपाली स्टुडेन्ट्स फिल द्याट. म चाहिँ एकदमै रेकमेन्ड गर्छु. अब विदेशी नै भन्ने एकदम नेगेटिभ टर्म भए तापनि बाहिर आफ्नो घर परिवारबाट टाढा बसेर आफ्नो लागि काम गर्दाखेरि चाहिँ आफूलाई चिन्ने मौका राम्रो पाइँदो रहेछ. के हो त आफू, कतिसम्म सक्छु त भनेर चाहिँ इट्स अ गुड एक्सपिरियन्स जसले चाहिँ आफूलाई साँच्चीकै एउटा बेटर पर्सन चाहिँ बनाउँछ जस्तो लाग्छ, एन्ड डेफिनेटली अ बेटर सिटिजन पनि बनाउँछ जस्तो लाग्छ. एब्सोल्युटली. सो इट्स अल अबाउट पर्सेप्सन होइन? पर्सेप्सन डेफिनेटली. सो लेट्स टक अबाउट युर ब्युटी विथ अ पर्पस प्रोजेक्ट. यहाँको चाहिँ एडुकेसन र लाइभलीहुड चाहिँ दुईवटा मेन एजेन्डा थियो यहाँले हेर्नुभएको. सो मिस वर्ल्डको स्टेजमा त्यहाँको चाहिँ एउटा राम्रो छाप पनि परेको थियो त्यो प्रोजेक्टले गर्दा. सो हाउ डु यु सम अफ द एक्सपिरियन्स? अहिले आएर सम्झिँदाखेरि मलाई अहिले पनि याद छ जब टप 30 अनाउन्स हुँदै थियो है, त कस्तो थियो भने इट वाज नट इभन एन अनाउन्समेन्ट, सिरियली अल्फाबेटिकल अर्डरमा सेलेक्टेड टप 20 हो कि 30 भिडियोज चाहिँ प्ले हुँदै गयो कि एबाट बीबाट सीबाट. अब त्यहाँ त ओ माई गड, अब थाहा पाउने भयो कि नेपाल प्ले हुन्छ कि त एन्ड ठ्याक्क स्किप हुन्छ, अनि नेपाल छैन त्यहाँ. अब कसरी डिल गर्ने त्यो चिजलाई भनेर जब त्यो भिडियो क्लिप प्ले भयो अनि वी वर 4 countries that had gotten selected, we all cried because एभ्री भिडियो सबमिसन, एभ्री प्रोजेक्ट सबमिसन चाहिँ कस्तो नै राम्रो थियो. हामीले ठ्याक्कै 1 वर्ष अगाडि लगत्तै जितेका पनि थियौँ. सो त्यो डाउट पनि के थियो भने जति नै राम्रो भयो पनि ब्याक टु ब्याक जित्ला त भनेर चाहिँ थियो, किनभने प्रोजेक्टमा त पुरै विश्वास थियो. तर जब त्यो अनाउन्स भयो इट वाज म जहिले पनि भन्थेँ कि मिस वर्ल्डमा धेरै उतार चढावहरू थिए, कस्तो होला के होला, जित्ला नजित्ला भनेर. तर यति कन्फिडेन्स थियो आफूले गरेको, हाम्रो टिमले काम गरेको त्यो प्रोजेक्टमा चाहिँ म भन्थेँ कि मलाई राति 2 बजे पनि उठाएर दिस इज द फिनाले, ल गिभ योर स्पिच फर द प्रोजेक्ट भन्यो भने म जित्छु. मलाई त्यति त्यो इट्स इम्बेडेड इन माई सोल भनेर मेरो रगतमै छ त्यो प्रोजेक्ट त अब, बिकज यति इमान्दारिताका साथ गरिएको थियो भन्ने चाहिँ इन्टेन्सन थियो. सो वेन यु सी द्याट बिङ अक्नोलेज, वेन यु सी द्याट बिङ अप्रिसिएटेड चाहिँ it was a feeling like no other. र आजको मितिसम्म पनि हामी त्यो प्रोजेक्ट कन्टिन्यू नै गरिरहेको छौँ. सो निकै खुसी लाग्छ. सो सोलसिङ भन्ने ठाउँमा चाहिँ यहाँले चाहिँ राम्रो कन्ट्रिब्युसन दिनुभएको थियो मिस वर्ल्डको इन्टायर पिरियडभरि. सो अहिले त्यहाँको स्थिति कस्तो रहेको छ त? सोलसिङमा अहिले यो वर्ष चाहिँ मैले जम्मा 3 चोटि जाने मौका पाएँ, किनभनेदेखि कोभिड भयो. नत्र हाम्रो टिम चाहिँ एटलिस्ट वन्स अ मन्थ चाहिँ भिजिट गर्नुहुन्छ. हाम्रो कमिटमेन्ट, हाम्रो प्रतिबद्धता चाहिँ त्यो ठाउँको लागि पक्कै पनि 1 वर्षको लागि मात्र थिएन. बुझ्छौँ कि विकास भन्ने चिज आज भोलिमा भइहाल्ने कुरा पनि होइन, र त्यसलाई रुख उगाउने जस्तै हो. जति मेहनत गरे पनि एउटा नेचुरल टाइमलाइन हुन्छ त्यो ग्रोथको लागि. सो त्यसको लागि चाहिँ हामी एउटा सपोर्टिङ रोल चाहिँ प्ले गर्न चाहन्छौँ. सोलसिङलाई हामीले धेरै केही दियौँ भन्दा पनि त्यो ठाउँले मलाई चाहिँ पर्सनली धेरै नै कुरा सिकाएको छ. गाउँ बनाउँदो नै थिएन आफ्नो. अब आजकल घरमा मामुहरूले पनि खै तिम्रो गाउँ जाने होइन भन्नुहुन्छ. सो त्यो चाहिँ आफ्नो गाउँ भएको जस्तो लाग्छ. आजको मितिमा सोलसिङको अवस्था हेर्ने हो भनेदेखि पहिलाभन्दा धेरै बेटर पनि देख्छौँ हामी. इनफ्याक्ट भेरी रिसेन्टली एउटा थर्ड पार्टी टिमले चाहिँ एजुकेसन सर्वे गर्नुभएको थियो अरे कि त्यो ठाउँमा, अनि हामी अस्ति भर्खर भेटेको थियौँ. अनि के भन्नुभयो भने सबैलाई यो सरप्राइज भिजिट गर्नुभएको थियो र स्कुलहरूलाई चाहिँ कुन चाहिँ स्कुल अब अलिक नराम्रो अवस्थामा छ, रेड स्कुल, ठिक्कको येल्लो स्कुल, र राम्रो त्यो ठाउँको लागि चाहिँ ग्रिन स्कुल भन्नेमा उहाँले हामीलाई तपाईँहरूको स्कुल चाहिँ ग्रिन स्कुल हो है, त्यहाँ चाहिँ बच्चाहरू आउन चाहनु हुँदो रहेछ, धेरैतिर ड्रप आउटको प्रब्लम छ, तर यहाँ चाहिँ टिचर्स पुगेको हुन्छ नि, स्टुडेन्ट्सहरूलाई आउन मन लाग्ने ससाना कुरा, हरेक क्लासरुममा ऐना राखेर बच्चाहरूले आफ्नो कपाल कोरिरहेको हामीले देख्यौँ है भन्नु हुँदाखेरि चाहिँ इट्स अल वर्थ इट जस्तो लाग्छ. सो जस्ट
yesterday we've added one more teacher to the school. हामीले फन्ड गरिरहेको छौँ, ट्रेनिङ राम्रोसँग भइरहेको छ, नेक्स्ट इयरको प्लान फुल अन भइरहेको छ, हेल्थ क्याम्प्सको हाम्रो कार्पेट्सहरू अहिले सेलमा छन्, बुनाइको काम सुरु भइरहेको छ र त्यो गाउँबाट जुन चाहिँ हामीले एउटा नमुना बस्ती बनाउने इन्टेन्सन थियो त्यसको छाप चाहिँ भनौँ बिस्तारै अरू गाउँतिर नजिकैको गाउँमा पनि लगिरहेका छौँ। हामीले ट्रेनिङ चाहिँ अर्को गाउँमा पनि सुरु गरिसक्यौँ, तालिम पनि सुरु गरिसक्यौँ, बुनाइको स्कुल पनि अरू बढी कभर गर्न थालेका छौँ र मोस्ट एक्साइटिङ चाहिँ यो इयरको अहिले सोल्सिङमा हामीले गर्न खोजेको चाहिँ डिजिटल लिट्रेसी बिल्डिङ। कोभिड बेलामा जति पनि अब अनलाइन क्लासेस भन्यो होइन, त्यो एकदमै एउटा अर्बन प्रब्लम र अर्बन सल्युसनको रूपमा देखियो। जुन ठाउँमा इन्टरनेट छैन, कम्प्युटर चलाउन आउँदैन, कसरी हुन्छ डिजिटल लिट्रेसी भनेर चाहिँ हामीले हेलम्बुभरि नै गाउँपालिकासँग पनि मिलेर हामीले डिजिटल लिट्रेसी क्याम्पेनको सुरु गरिसकेका छौँ, टिचर्स ट्रेनिङ। सो द्याट इज समथिङ भेरी एक्साइटिङ द्याट्स ह्यापनिङ। द्याट्स रियली नाइस है। सो यहाँले डेन्टल क्याम्प गर्नुभयो, सो हेल्थ क्याम्प पनि गर्नुभएको थियो अनि डिफ्रेन्ट काइन्ड अफ ट्रेनिङ सच एज क्यान्डल मेकिङ, ब्रिक मेकिङ पनि दिनुभयो होइन। सो त्यसको रिपल इफेक्ट कस्तो देखिएको छ त? सो यस्तो छ, हामीले हेल्थ क्याम्प्स चाहिँ रेगुलर कन्टिन्यू गरि नै रहन्छौँ। जस्तो हामीले आई डेन्टल फुल बडी चेकअप गऱ्यौँ र यो इयर पनि अब हामी प्लान गर्दैछौँ के गर्ने त, के चाहिँ हेल्थ क्याम्पहरू गर्ने त भनेर। लाइभलीहुड जेनेरेसनमा चाहिँ हामीले धेरै कुरा ट्राई गऱ्यौँ, ठाउँलाई कुन सुहाउँदो र उहाँहरूले अगाडि लग्नुपर्छ त्यो चिजलाई चाहिँ सेन्स अफ ओनरसिप अलिकति आउनुपर्छ भनेर चाहिँ हामीले। सो द कार्पेट विभिङ इज गोइङ वेल, क्यान्डल मेकिङ टु बी भेरी अनेस्ट सोचे जस्तो अगाडि जान सकेन र जरुरी छैन सुरु गरेको हरेक कुरा त्यत्तिकै नै अगाडि जाओस् भनेर। त्यो पनि हाम्रो लागि चाहिँ एउटा ठुलो सिकाइ थियो, हामीलाई चाहिँ हरेक चिज चलोस् जस्तो लाग्ने होइन, तर कुन चिज चाहिँ त्यहाँको लोकलहरूले अपनाउनुहुन्छ त भन्ने। किनभनेदेखि जस्तो यदि त्यहाँको हामीले बिव्याक्स निकाल्न मिलेर हामीले त्यहीँको व्याक्सको बनाउन मिल्या भए चाहिँ राम्रो हुन्थ्यो, तर त्यो चाहिँ बफर जोनमा पर्छ कि संरक्षण क्षेत्रमा पर्छ। सो त्यहाँ चाहिँ हनी हन्टिङ अथवा बिव्याक्स निकाल्न मिल्दैन। अब बाहिरबाट काठमाडौँबाटै व्याक्स लगेर त्यहाँ बनाउने त केही मतलब पनि भएन, तर धुप त्यही ठाउँको फेरि धुप चाहिँ राम्रो भइरहेको छ किनभने त्यहाँनिर जुन चाहिँ पाउने हर्ब्सहरू छ त्यो राम्रो भइरहेको छ। ब्रिक मेकिङ इज गोइङ भेरी वेल। त्यही त्यहाँ बनाउनु भएको ब्रिक्सले अब आफैमा पनि आफ्नो घरहरू बनाइरहनु भएको छ भनेदेखि त्यहाँको समुदाय भवनहरूदेखि लिएर प्राइभेट प्रपर्टीहरूमा पनि ब्रिक मेकिङ चाहिँ राम्रो हुँदैछ। सो सबै मध्ये राम्रो चल्दै नै छ, त्यसलाई नै बिल्ड गर्न खोजिरहेका छौँ। त्यसको रिपल इफेक्ट डेफिनेटली नै पनि छ। हामीलाई चाहिँ कस्तो, मैले भने कि त्यो ठाउँबाट हामीले पनि धेरै पाएको छौँ र सबैभन्दा धेरै पाएको चाहिँ सिकाइ नै रहेछ। अब भनौँ न विकास भन्ने कुरा वर्षौँदेखि सरकारले कति धेरै निजी संस्थाहरूले पनि गर्न खोज्ने कुरा हो। सो किन भएन त अहिलेसम्म? 70 किलोमिटर टाढा छ जम्मा, विदेशमा हो भने 1.5 घन्टाको बाटो पनि होइन होइन। 70 किलोमिटरको बाटोमा चाहिँ हामीले के बुझ्नुपर्ने रहेछ भनेदेखि धेरै जेनेरेसन्सदेखि धेरै पुस्तादेखि नै ठाउँ त त्यस्तै हुँदै आएको छ। जुन चाहिँ एउटा हामी किन हाम्रो लाइफ बेटर हुन्छ त, शिक्षा किन जरुरी छ, यत्रो वर्षमा भएन अहिले आएर किन हुन्छ त भन्ने जुन चाहिँ एउटा डिसबिलिफ छ, ल्याक अफ एजुकेसनप्रति जुन चाहिँ एउटा विश्वास छैन। योभन्दा त बरु म ज्याला मजदुरी गरेर कमाउँछु नि, पढ्योओरि महिनाको 20,000 किन कमाउने, ज्याला गऱ्यो भने 50-60 हजार कमाउँछु भन्ने जुन चाहिँ एउटा सोच छ त्यसलाई कसरी चेन्ज गर्ने। जुन चाहिँ प्रब्लम अथवा माइन्डसेट भनौँ न हेज बिन सिमेन्टेड ओभर फर जेनेरेसन्स, पुस्तौँदेखि बनिआएको एउटा विचारधारा जुन चाहिँ छ त्यो चेन्ज हामीले ओभरनाइट गर्न सक्दैनौँ भन्ने त्यो पेसेन्स चाहिँ हुनुपर्ने रहेछ। ह्याभिङ सेड द्याट हामी देखिरहेको छौँ रिपल इफेक्ट, थिङ्स सच एज ड्रप आउट रेट्स कम हुँदै जानु हुन्छ नि, विद्यार्थीहरूले आउन खोज्नु, आफूलाई चाहिएको कुरा चाहियो भनेर भन्न सक्नु, त्यस्ता कुराबाट चाहिँ हामी देखिरहेको छौँ कि चेन्ज आइरहेको छ भनेर। एन्ड वी आर भेरी कमिटेड। हामी त्यो प्रोजेक्टमा तबसम्म हुन चाहन्छौँ जबसम्म त्यो प्रोजेक्टलाई हामी चाहिँदैन। लाइक द्याट्स आवर अल्टिमेट गोल कि यो प्रोजेक्ट यदि हुन्छ नि मेरो नाम अथवा मिस नेपालको ट्यागले मात्र चल्ने भने त त्यो सक्सेसफुलै भएन नि, दिस हेज टु रन बाई इट्सेल्फ भनेर। सो वी क्यान सी द चेन्जेस, इट इज स्लो बट द्याट्स वेन युभ गट टु किप पर्सिस्टेन्ट। सो यु ह्याड दिस ब्युटिफुल जर्नी फ्रम ब्युटी पेजेन्ट टु अन्टरप्रेनरसिप, राइट? सो कसरी सम अप गर्नुहुन्छ यो एक्सपिरियन्स? Entrepreneurship was probably the last thing that I thought I would do. मैले कहिले पनि आफ्नो काम गर्न सक्छु जस्तो नै लागेको थिएन। सुन्थेँ उद्यमशील हुनुपर्छ एकदमै भनेर, entrepreneurship is the way to go नयाँ नेपालको लागि, तर म चाहिँ त्यो मान्छे होइन है जस्तो लाग्थ्यो। तर सोच्दै जाँदाखेरि उद्यमशीलता भनेको हुन्छ नि ठुलो बिजनेस खोलेर एकदम टक्क परेर हिँड्नु होइन, एभ्रिडे प्रब्लम सल्भ गर्नु रहेछ। एभ्रिडे एउटा टिमलाई लगाएर आफूलाई उपलब्ध रिसोर्सेस होइन स्रोत साधन लिएर एउटा गोल पुरा गर्ने रहेछ। प्याजेन्टमा पनि खासमा त्यही त
गरे हो जस्तो लाग्यो होइन लुगा मिलाऊ जुत्ता मिलाऊ प्रोजेक्ट मिलाऊ र गएर एउटा प्रेजेन्ट गर आफूले आफ्नो एउटा गोल पुरा गर र सोच्यो भने त्यो चाहिँ म देख्छु एउटा सिमिल्यारिटी प्यारेन्ट र अन्टरप्रिनरसिपमा र त्यही चिज चाहिँ आफूलाई पनि चिन्दै जाने क्रममा यो चाहिँ मलाई रमाइलो लाग्दो रहेछ गर्न सायद यो मैले राम्रो पनि गर्छु कि भनेर अगाडि लगेको छु र आई पर्सनली फिल द्याट राम्रो ट्रान्जिसन पनि भयो जुन चाहिँ नेपाललाई चिनाउन रमाइलो लागिरहेको थियो राम्रो पनि गरे जस्तो लागिरहेको थियो त्यसलाई नै निरन्तरता दिइरहन सकेँ माकुसेको मार्फत अहिले आएर हामीले नेपाली मिठाई नेपाली परिकारलाई चाहिँ एउटा कन्टिन्युएसन दिने लग्जरी गुड्सको रूपमा कन्टिन्युएसन दिने जुन चाहिँ हामीले काम गरिरहेको छौँ त्यो राम्ररी कन्टिन्यू भयो जस्तो लाग्छ प्यारेन्टबाट सिकाइ पनि त्यो चाहिँ के रह्यो भनेदेखि जस्तो प्यारेन्टमा पनि हामी भन्छ नि सिम्बल विथ सब्सटेन्स बाहिरी एकदमै आकर्षक देखिने बाहिरी रूपमा आकर्षक देखिने र लेट्स से हामी चटक्क देख्यौँ बोल्ने बेलामा के बोल्यो भने त प्याकेजिङ मात्र राम्रो भयो भित्र त ठिक छैन एन्ड आई थिङ्क द्याट इज वान लर्निङ हामीले अहिले माकुसेमा पनि लगाइरहेको धेरैले भन्नुहुन्छ कि प्याकेजिङ आकर्षक छ तर प्याकेजिङ मात्र आकर्षक भएर हुँदैन भित्रको चिज पनि त्यत्तिकै नै स्ट्रङ हुनु पर्यो भनेर सो द्याट इज आई थिङ्क मैले प्यासनबाट आफ्नो व्यवसायमा लगेको सिकाइ चाहिँ त्यो पनि छ सो सिम्बलाइज चाहिँ कस्तो गर्छ भन्दा इनर ब्युटी र आउटर ब्युटी दुवै एब्सोल्युटली सिम्बल विथ सब्सटेन्स डेफिनेटली सो माकुसे वाज योर स्टार्टअप सो यहाँले लकडाउनको बेलामा यो स्टार्ट गर्नुभएको थियो त्यो बेलामा चाहिँ सबैजना एकदम गाह्रो सिचुएसनबाट गइराख्नु भएको बेलामा चाहिँ यहाँले एउटा बिजनेस स्टार्ट गर्नुभयो होइन सो कस्तो खालको अब्स्ट्याकलहरू फेस गर्नु परेको थियो त्यो इनिसियल डेजमा ओहो अहिले सोच्दाखेरि त गरेकै जस्तो नै पनि लाग्छ बिकज यु राइट हामीलाई धेरै नै अब अप्ठ्यारो भन्ने कुरा रिलेटिभ नै पनि हो होइन हुन्छ नि हो कतितिर एकदमै धेरै भनौँ न मान्छेले खानै नपाएर पनि अप्ठ्यारो परिरहेको हुन्छ तर मलाई दाँत दुख्यो अरे हुन्छ नि सोच्ने हो भने त मान्छे खान नपाएर दुःख भइरहेछ मेरो जब दाँत दुख्यो सोच्ने हो त तर आफ्नो दुखाइ त आफूसँगै हुन्छ त्यसरी नै हामी सबैजना आफ्नो आफ्नो पीडाबाट चाहिँ गुज्रिरहेको थियौँ धेरैलाई बिकज इट वाज एन अब्रप्ट चेन्ज योबाट त्योमा त्यो लाइफस्टाइल चेन्ज एकदमै अब्रप्ट र एकदमै लामो भयो हामी कोपै गर्न नसकिरहेको अवस्था थियो त्यो अवस्थामा केही न केही चाहिँ गर्नु पर्यो भन्ने इन्टेन्सनबाट केही गरेन भने गाह्रो भयो एकदमै नै आफ्नो मानसिक स्वास्थ्य नै मेन्टेन गर्नको लागि मेन्टल हेल्थको लागि नै सो आई थिङ्क द्याट इज वाइ निडेड समथिङ टु डु सो जुन आइडिया विल नट लेट द पेन्डेमिक स्टप इट भनेर काम चाहिँ गरिरह्यौँ च्यालेन्जेस थुप्रै नै थिए एउटा त पहिलोचोटि व्यवसाय गर्ने आँटेको त्यो पनि कोभिड बेलामा केही पनि खुला पनि छैन कहाँबाट कसरी केही गर्ने तर त्यसरी नै सिकिँदै गइयो प्लान गर्न थालियो हुन्छ नि साँच्चीकै लागि पऱ्यो भने अल्टरनेटिभ्स त मजाले भेटिँदो रहेछ प्रब्लम सल्भिङ नै त हो एट द एन्ड अफ द डे भन्ने जस्तो गरेर सो देयर वर मेनी च्यालेन्जेस एक्सटर्नल एज वेल सप्लायर्स नपाउने काम गर्न गाह्रो डेलिभरीलाई कहिले चाल्न दिने कहिले नदिने होइन यस्ता यस्ता कुराहरू फेरि आफ्नो स्टाफको हेल्थ पनि मेन्टेन गरिराख्नु पऱ्यो त्यो त आफ्नो ठाउँमा सजिलै नै थियो त्यो सँगसँगै इन्टर्नल के सक्छु र के ठिक गरिरहेको छु र के चाहिने चिज आँटेको हो र भन्ने त्यस्ता इन्टर्नल च्यालेन्जेस पनि सो यो एक्सटर्नल र इन्टर्नल च्यालेन्जेस दुइटैलाई अझसम्म पनि डिल गरेर नै अगाडि बढिरहेछौँ जस्तो लाग्छ सो हाउ इज माकुसे गोइङ अन अहिले चाहिँ कस्तो स्टेजमा छ त have to say it's doing fairly well धेरै नै माया पाएको छ माकुसेले बिकज हाम्रो जुन चाहिँ इन्टेन्सन पनि छ कि दिस निड्स टु बी अ प्रडक्ट द्याट एभ्री नेपाली इज प्राउड अफ भनेर चाहिँ राम्रोसँग अपनाइ पनि रहनु भएको छ जस्तो लाग्छ पछिल्लो समय यो हाम्रो दोस्रो तिहार थियो हामी पहिलोपटक दसैँ बेलामा सफ्ट स्टार्ट गरेको थियौँ भने यसपालि थुप्रै ठुला ब्रान्डहरूले पनि स्वदेशी भनेर नेपाली मिठाई नै बाँड्न चाहनुभयो सो त्यो हिसाबले पनि राम्रो गइरहेको छ सबैजनाको मुखबाट सुन्दाखेरि ल यो चाहिँ डिजर्भ गर्छ है हाम्रो मिठाईहरूले यस्तै राम्रो प्रेजेन्टेसन डिजर्भ गर्नुहुन्छ भन्ने सोच्दाखेरि धेरै खुसी लाग्छ सो त्यसैलाई नै कन्टिन्यू गर्न खोजिरहेको छौँ अब एज वी स्पिक हाम्रो विन्टर बक्सेस पनि छिटो रिलिज हुँदैछ र हाम्रो अटेम्प्ट चाहिँ के छ भनेदेखि हरेक चिजमा नेपालीपनलाई नै प्रमोट गरौँ सो इफ हामीले केही कोलाबोरेसन पनि गर्छौँ भनेदेखि मेड इन नेपाल चिजहरूलाई नेपाली सेरामिकलाई नेपाली बुनाइलाई नेपाली चिजहरूलाई नै हामी राखेर चाहिँ प्याकेज गरेर अगाडि चाहिँ बढाउन चाहन्छौँ डेफिनेटली वी क्यान अल्सो सी द्याट होइन सो यहाँको आफ्नो बिजनेस छँदैछ होइन यो लाइक मिस नेपालको पार्ट पनि आई थिङ्क ब्युटी विथ द पर्पसलाई पनि राम्रै जस्टिस दिनुभयो यहाँले होइन सोल्सिङ इज डुइङ वेल सबै कुरा नै पर्फेक्ट जस्तो देखिन्छ होइन सो आउने 5 इयर्समा चाहिँ हामीले यहाँलाई कहाँ देख्न सक्छौँ त पर्फेक्ट त यस्तो पर्फेक्सन इज नट एन अल्टिमेट स्टेट एट अल बिकज एभ्री डे देयर इज समथिङ टु डु हामी कुन अगेन पर्सपेक्टिभ जुन चाहिँ हामीले कुरा गऱ्यौँ एक तरिकाले हेऱ्यो भने हो त राम्रो गइरहेछ तर अर्को तरिकाले किन अहिलेसम्म ड्याङडुङ सेल हुन सकेन त्यो कापेजको त एउटा सोरुम भइसक्नु पर्ने हुन्छ नि त्यहाँको स्कुलको बच्चाहरू त यस्तो भइसक्नु पर्ने भन्ने हुन्छ सो देयर इज अलवेज स्कोप फर इम्प्रुभमेन्ट के गर्नुपर्छ भनेर आइ एम नट प्रोडक्टिभ अल द टाइम म
म पनि सोच्छु कि अब मास्टर्स पढ्नुपर्ने छ, के गर्ने होला, यसलाई यो व्यवसायलाई पनि सक्दो भइरहेको छ कि छैन, अझ राम्रो हुन सक्थ्यो, एम आई डुइङ जस्टिस टु माई टिम अर नट. सो पर्फेक्टबाट त भेरी फार फ्रम पर्फेक्सन जस्तो लाग्छ, बट फुलफिलमेन्टतर्फ चाहिँ काम गर्न खोज्छु. एक्सलेन्स र पर्फेक्सन भन्दा पनि आई सुड फिल फुलफिल्ड, एभ्री वान सुड फिल फुलफिल्ड कि हुन सक्ने जति राम्रो चाहिँ भइरहेको छ है भन्ने कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ. वेयर डु आई सी माइसेल्फ इन द नेक्स्ट 5 years? I see Makuse definitely thriving, at least a few international destinations मा हामीले प्रोडक्सनको कुरा हो, म्यानुफ्याक्चरिङको कुरा हो. हामी भन्छौँ नेपालमा सियो पनि बन्दैन, बनाउन खोज्यो भने थाहा हुँदो रहेछ कि कति गाह्रो छ बनाउन भनेर. सो त्यो चिजलाई चाहिँ हामीले अगाडि बढाइरहेको देख्छु, राम्रोसँग इस्टाब्लिस एटलिस्ट एउटा फुटहोल्ड बनाइसकेको देख्छु. सोल्सिङ जसरी नै हामीले अरू 2-3टा नमुना बस्तीहरू चाहिँ मेन्टेन गरिसकेको देख्छु. अब अहिलेको 5 वर्षमा हामीले सपोर्ट गरेका विद्यार्थीहरू 2 वर्ष भयो, क्लास 9, 10, 11, 12 भनेपछि एटलिस्ट फर्स्ट युनिभर्सिटी ब्याचलर्स राम्रोसँग पढिरहेको स्टुडेन्ट्सहरू होस् भन्ने देख्छु. सो त्यही रूपमा नै देख्छु अगाडि यो प्रोजेक्टहरू राम्रोसँग अगाडि बढिरहेको र आफू जुन लेभलमा डे टु डे इन्भल्भ हुन्छ त्यो बाहेक पनि हामीले चाहिँ चेन्ज मेकर्स क्रिएट गरिरहेको हो जस्तो लाग्छ. हुन्छ नि, बी इट इन माकुसे और बी इट इन सोल्सिङ, हामीले काम गरेका नेक्स्ट लेभलको जेनेरेसन नै त भन्दिनँ है अब अहिले आएर, तर नेक्स्ट लेभल अफ पिपलले चाहिँ त्यो टर्च अगाडि लिएर गइरहेको होस् भन्ने चाहिँ देख्छु. That's really wonderful, I know. So there are many ladies who wants to join Miss Nepal, I know. So young ladies को त Miss Nepal एउटा dream नै हो. So यहाँको message के रहेको छ to all those ladies out there who wants to join Miss Nepal? To everyone wanting to join Miss Nepal, I would say first ask yourself why. किनभने यो हुन्छ नि एकदमै टक्क परेर हिँड्ने मात्र काम पक्कै पनि होइन. You have to be very dedicated, you have to be very committed र त्यो क्राउनलाई जस्टिस गर्न सक्नुपर्छ. सो आफूले आफूलाई सोध्नुहोस् म किन यहाँ जाँदैछु त, वाइ डु आई वान्ट टु टेक अप दिस स्पेस, बिकज त्यो वाइको आन्सरले चाहिँ इट्स गन हेल्प यु इन यर डिफिकल्ट डेज. जब 14 घन्टा काम गरेर 7वटा इभेन्ट गरेर आएपछि पनि त्यो 8th इभेन्टमा यु हेभ टु किप स्माइलिङ हुन्छ नि, तब द्याट वाइ विल हेल्प. सो आस्क योर सेल्फ वाइ, र त्यो वाइलाई चाहिँ स्ट्रङ्गर बनाउनु होला. अनि त्यो कमिटमेन्ट चाहिँ एउटा राख्नुहोस् कि होइन, आई विल मेक द मोस्ट अफ दिस क्राउन. जरुरी छैन कि त्यो भनेको सायद सोसल सर्भिसै मात्र होला अथवा मिडिया मात्र होला. नेपालमा के राम्रो छ भने यु क्यान रियली मेक द क्राउन यर ओन. यु क्यान डु एनिथिङ विथ इट. इट्स जस्ट अ भेरी बिग एम्प्लिफायर. माइक पक्रेको जस्तै हो, त्यो माइकमा जे नै बोले पनि हुन्छ. सो म किन यति मेहनत गरिरहेको छु, म किन अरूलाई यति सपोर्ट गर भनिरहेको छु, हुन्छ नि, मलाई सपोर्ट गर भनेर म अरूबाट पनि एनर्जी मागिरहेछु, आफ्नो पनि एनर्जी दिइरहेछु, किन त भन्ने त्यो किन चाहिँ त्यो वाइ चाहिँ एकदमै क्लियर भएर अगाडि बढ्नुहोस्. एन्ड देन द रेस्ट इज अल योर्स. इट्स अ भेरी अमेजिङ प्लेटफर्म टु गेट थिङ्स डन फ्रम. I would encourage ladies to definitely apply and definitely work for it. अनि आफ्नो वाइ स्ट्रङ गरेर अगाडि बढ्नु भयो भनेदेखि चाहिँ, as they say, the world is your oyster. Definitely. So if you have purpose, you must come to Miss Nepal, right? Find your purpose. Everyone has a purpose, होइन? So find your purpose before you come. That will help you a lot. So your motto while you were on Miss Nepal World was one step at a time, right? So अहिलेको जेनेरेसन हामी कस्तो छौँ भने सबै कुरामा हात हाल्छौँ, धेरैवटा कुरामा, र सक्सेसफुल भएन भने एकदम डिप्रेस्ड भएर बस्छौँ होइन. सो वाट एडभाइस युड लाइक टु टेल अल दोज युथ्स आउट देयर जसले चाहिँ धेरै कुरामा एकैचोटि हात हाल्नुहुन्छ र एकदम डिप्रेस्ड भएर बस्नुहुन्छ त्यो सक्सेस नहुँदाखेरि? धेरै ठाउँमा हात हाल्नबाट त म पनि एकदमै गिल्टी छु है. सो त्यो चिज ठिक हो कि बेठिक हो चाहिँ आफूलाई हेरिकन हुन्छ होला. अनि आफैलाई नै म पनि यही प्रब्लम आफूलाई हुने भएर मैले आफूलाई रिमाइन्डर राखेको हो, त्यो वान स्टेप एट अ टाइम. जब म दिनमा प्रब्लली 50 चोटि त आत्तिन्छु होला, अनि म 50 चोटि आफूलाई त्यही भन्छु, इट्स ओके, वान स्टेप एट अ टाइम, अहिले के गर्न सक्छु हेरौँ भनेर. यो राइट, हामी एकदमै नै इमिडिएसी खोज्ने नै जेनेरेसन छौँ. र अब त्यसलाई के भने प्रब्लम भन्ने कि वी आर सराउन्डेड बाई चोइसेस. अब हामीलाई यो छ त छ, अब यसलाई कसरी डिल गर्ने भनेर सोच्नुपर्ने हो नि त. नभए हुन्थ्यो, हामी एकदमै पेसेन्ट एकदमै नै हुन्छ नि ढक्क परेको भए हुन्थ्यो, बट छैन त. अब हाउ डु वी डिल विथ दिस प्रब्लम भन्ने सोच्दाखेरि चाहिँ आई थिङ्क द्याट इज द सल्युसन. फर्स्ट अक्नोलेजिङ द प्रब्लम इज द फर्स्ट स्टेप टु द सल्युसन. हामी एकदमै इमिडिएसी खोज्छौँ होइन. इन्स्टाग्राम स्क्रोल गऱ्यो, नेट चलेन, एकछिन वाइफाई रिस्टार्ट गऱ्यो, डाटा अन गऱ्यो, चलेन, हुन्छ नि, सोच्नु न 3 मिनट इन्स्टाग्राम चलेन भने हामी त के नै हुन्छौँ. सो त्यो चिज चाहिँ पहिला एक्सेप्ट गऱ्यौँ कि हो हामीलाई यो इमिडिएसी खोज्छु है, म इम्पेसेन्ट हुन्छु है भन्ने सोच राखेर अगाडि चाहिँ जानुपर्छ जस्तो लाग्छ. इट्स द्याट ब्यालेन्स अफ
पेसेन्स एन्ड प्यासन जस्तो कहिलेकाहीँ हामी कुदेन भने छुटिरह जस्तो लाग्छ नि त मान्छेले कता कता के गरिसक्यो 15-16 वर्षको बच्चाहरू भनौँ होइन के गरिसक्यो आफू चाहिँ नगरेको जस्तो सो त्यो इम्पेसेन्स आउँछ तर आफूले कसरी त्यसलाई डिल गर्ने त भनेर चाहिँ त्यो पर्सपेक्टिभमा चाहिँ राख्नुपर्ने रहेछ अघि भने जस्तै रुख उग्नलाई टाइम लाग्छ जति नै मेहनत गरे पनि मैले जति नै ट्राई गरेँ नि आजको भोलि उग्दैन नि त होइन सो त्यो चिजलाई याद गरेर हो हामीलाई लाग्छ इफ आइ एम नट रनिङ आइ एम मिसिङ आउट फियर अफ मिसिङ आउट एकदमै मेजर हुन्छ तर कसरी त्यसलाई डिल गर्ने त मैले चाहेको कुरालाई पेसेन्स चाहिन्छ कि म कता चाहिँ कुद्नुपर्छ कता चाहिँ होल्ड ब्याक गर्ने भनेर ह्याभिङ द्याट पर्सपेक्टिभ वुड रियली हेल्प So what is your biggest learning while you were on like Miss Nepal or Miss World stage? आफू नै आफ्नो सबभन्दा ठुलो टुल हुँदो रहेछ आफूलाई कसरी म्यानेज गर्न सक्यो होइन एक्सटर्नल फ्याक्टर्सहरूले धेरै बगाउँदो रहेछ लाइफमा तर त्यसलाई कतातिर लग्यो भनेर चाहिँ आफैले डिसाइड गर्ने रहेछ बिकज नेसनल प्याजन्टमा भनौँ हामी 25 जना थियौँ हाम्रो आफ्नै जर्नीज थियो इन्टरनेसनल प्याजन्टमा वी वर अलमोस्ट 120 र हरेकले चाहिँ हामी त्यही नै ठाउँमा थियौँ एभ्री डे त्यही नै प्याजन्टमा थियौँ बट वी अल मेड इट आवर ओन सो एट द एन्ड अफ द डे आफू नै रहेछ सबभन्दा ठुलो ड्राइभिङ फ्याक्टर भनौँ न स्टियरिङ विल चाहिँ आफू हुँदो रहेछ भनेर त्यो चाहिँ एकदमै नै सिकायो प्याजेन्टले कि हरेक चिजलाई हरेक ठाउँलाई हरेक सिचुएसनलाई चाहिँ इभन इफ देयर आर 100 पिपल इन द सेम सिचुएसन यु क्यान मुभ इट इन द डिरेक्सन द्याट यु वान्ट अर यु क्यान मेक इट वर्क फर यु रहेछ भनेर चाहिँ सिकायो So what would be the one thing that you will cherish forever from Miss Nepal? प्याजेन्ट्री डेजको सबैभन्दा चेरिस गर्ने चिज इट वुड अब खोइ पहिला सबभन्दा मर्न पर्ने पनि त्यही थियो अहिले चेरिस पनि त्यही गर्छ इट वाज लाइक वर्किङ इन अ भेरी फास्ट पेस्ड इन्भाइरोमेन्ट यु वुड बी वी सरप्राइज आवर सेल्भ हाउ मच वी कुड गेट डन इन 10 hours or 24 hours हाम्रो एकचोटि एउटा ट्रेनिङमा हामीलाई एउटा नाटक प्रिपेयर गर्न 5 मिनट दिनुभएको थियो कि नाटक फुल अन प्रिपेयर गर्न अनि कहिले पनि नर्मल टाइममा हामीले सोच्दैनौँ नि एउटा नाटक प्रिपेयर गर्न सकिन्छ बट जस्तो नाटकहरू प्रस्तुत भयो 5 मिनटपछि हामी एकदमै छक्क पर्यौँ कि ओ माई गॉड हामी त एक्चुअली पर्यो भने त इफ वी रियली put our minds to it, how much is possible in 5 minutes? So I think that is one thing that I would really cherish was that utilization of time चाहिँ वाउ साँच्चीकै गर्न सकिँदो रहेछ भनेर चाहिँ सिकायो प्याजेन्टले हामी कतिचोटि यस्तो इभेन्टको लागि 5 मिनटमा रेडी भयौँ कतिचोटि कस्ता स्पिचेसहरू दिनलाई 5 मिनटमा रेडी भयौँ सो त्यो चिज चाहिँ एकदमै चेरिस गर्छु It was lovely talking to you. We are almost at the end of the show. So अहिले टिभी हेर्नुभएको भ्युअर्सलाई यहाँको फ्यान फलोवर्स वेल विसर्स फ्रेन्ड्स र फ्यामिलीलाई यहाँको तर्फबाट के मेसेज रहेको छ त सबैजनाको लागि होप यु डुइङ वेल अहिले पनि हामी पुरै रिकभर त भइसकेको छैनौँ सो वी निड टु किप स्ट्रङ वी निड टु हामीले आफ्नो एनर्जी अझ पनि बचाइराख्नुपर्छ आई होप तपाईँहरूले जे पनि ठान्नु भएको छ त्यो राम्रोसँग पुरा हुँदै जाओस् राम्रो हुँदै जाओस् फर अलमोस्ट टुवर्ड्स द एन्ड अफ द इयर एज वेल नयाँ वर्ष 2022 को पनि धेरै शुभकामना पनि दिन चाहन्छु बेस्ट विशेस थ्याङ्क यू फर सपोर्टिङ अल अफ आवर एडभेन्चर्स अप अन्टिल नाउ एन्ड बेस्ट विशेस टु एभ्रीवान Thank you so much for your time. थ्याङ्क यू With this wonderful conversation with Miss World Nepal 2019, Miss Anushka Shrestha, we are almost at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np. I'll see you next week at the same time. Till then, take care. Bye-bye.